नमस्ते। हमास अथवा फिलिस्तिन र इजरायलका बीचको युद्ध अब बिस्तारै बिस्तारै केही अमेरिका परस्त, पश्चिम परस्त, स्वार्थी, अवसरवादी अरबी देशहरू, मुस्लिम देशहरूका अगाडि एउटा ठुलो गल्पासो बन्दै गएका सङ्केत देखिन थालेका छन्। अब यो ध्रुवीकरण विश्वभरि जति बढ्दैछ, अब यसरी बीचमा दोहोरो भूमिका खेल्नेहरू अथवा चाहिँ तपाईको बाहिर एउटा र भित्र अर्को गर्नेहरू, मलाई लाग्छ अब त्यो भूमिकामा सधैँभरि टेकिरहन सक्ने अवस्था छैन। यस्तै स्थिति अस्ति भर्खर 11 नोभेम्बरका दिन सकिएको इस्लामिक देशहरूको सङ्गठन ओआइसी र ओपेक के अरे अरब युनियन, अरब लिग, अरबी देशहरू र इस्लामिक देशहरू दुईटा सङ्गठनको एउटा संयुक्त बैठक भयो साउदी अरबमा। त्यसमा 4वटा प्रस्ताव राखिए। एउटा प्रस्ताव के राख्यो भन्छ भने इजरायलसँगको हवाई सम्बन्ध टोटली रद्द गर्ने, हैन, इजरायलका जहाज पनि आकाशमा उड्न नदिने र इजरायलमा जहाज पनि नपठाउने एउटा प्रस्ताव। दोस्रो, इजरायललाई तेल निर्यात गर्न बन्द गर्ने। तेस्रो, इजरायलसँग कूटनीतिक सम्बन्ध अन्त्य गर्ने इस्लामिक देशहरूले। चौथो, गाजामा तत्काल युद्धविराम गर्न दबाब दिने। अब यो प्रस्तावमा ठुलो बहस भयो, छलफल भयो। इरान सहितका देशहरू थिए सबै, तर 4वटा देशले यसको विरोध गरे। साउदी अरेबिया, युनाइटेड अरब इमिरेट्स, मोरक्को र बहराइन। अब यसमा चाहिँ यी 4 देश कस्ता देश हुन् मोरक्को छोडिकन बाँकी 3 देश कस्ता हुनुहुन्छ भने डोनाल्ड ट्रम्पले जो अब्राहम एकर्ड भनेर इजरायलसँग चाहिँ घनिष्ठ सम्बन्ध बनाइदिन केही मुस्लिम देशहरूको बनाइदिनको निम्ति जुन सम्झौता के गराएको थिए, जस्तो युएईले सम्झौता गरिसकेका छ, बहराइनले हस्ताक्षर गरिसकेका छ, साउदी अन्तिम टुङ्गोमा पुग्दै थियो, हस्ताक्षर गरेका थिएन, हैन। त्यो सम्झौता कस्तो थियो? अमेरिकनको खेल भन्छ भने इजरायलले मान्यता दिने, फिलिस्तिनी मुद्दा बिस्तारै छोड्दिने, फिलिस्तिनको विषयमा धेरै चासो नराख्ने, त्यस बापत यी देशहरूलाई अमेरिकाले यो सहुलियत दिने, जस्तो सुरक्षाको ग्यारेन्टी दिने, हैन, आर्थिक लगानीदेखि लिएर सारा चाहिँ प्रलोभन देखाएको थियो। अब त्यसमा संलग्न 4 देशहरूले यो 4वटा प्रस्तावको विरोध गरे, सहमत भएनन्। यद्यपि पछि आएको संयुक्त वक्तव्यमा युद्धविराम हुनुपर्छ भन्ने कुरामा त कसैको विमति हुने कुरा भएन। अब यसमा इजरायल दोषी छ, इजरायल अतिक्रमणकारी हो, इजरायल मानवता विरोधी हो भन्ने भाषाहरू मिलाएर सबैले वक्तव्य त जारी गरे, तर इजरायलसँग वार की पारको तपाईको एउटा लडाईँबाट अगाडि बढ्ने कुरामा 4 देश चाहिँ फरक मत राखे। अब यी 4 देश को हुन् भन्छ भने लामो समयदेखि 50 वर्षभन्दा अगाडिदेखि अमेरिकाका पिठ्यू, मध्यपूर्वमा अमेरिकाका पिठ्यू र मध्यपूर्वलाई जो अस्थिर अहिलेसम्म मध्यपूर्व हो नि त्यसको कारणको रूपमा काम गर्ने देशका रूपमा चिनिन्छ नि 4 देशहरू। र अब यो बैठक पर लगत्तै पछि अर्को एउटा समाचार आएको छ। इरानले केही मुस्लिम देश र हिजबुल्लाह, हमास सहितका केही विद्रोही सङ्गठन, फिलिस्तिनी सङ्गठनलाई राखेर एउटा गोप्य बैठक गर्यो। त्यो बैठक सकिने बित्तिकै, हैन, अरब लिग र चाहिँ ओआइसी को बैठक सकिने बित्तिकै इरानले अर्को बैठक गर्यो र मलाई लाग्छ सम्भवतः इरानीहरू एउटा मौका माने अब युद्धको तयारीमा गइसके इरानीहरू, र उनीहरूले त्यो बैठकमा गरेको कुरा के आइरहेछ बाहिर समाचार हुन्छ भने इजरायल नराम्रोसँग बदनाम हुँदै गएको छ र इजरायल अब संसारभरि छिछि र दूरदूरको पात्र अथवा यो अपराधी नै हो, यो मानवता विरोधी नै हो, यहुदी भनेपछि यो बर्बर जाति नै हो यो भन्ने ठाउँमा दुनियाँ पुग्ने बित्तिकै इजरायललाई चौतर्फी हमला गर्ने एउटा रणनीतिमा केही देशहरू अगाडि बढाएका सङ्केतहरू आछन्, ताकि भोलि इजरायलको पक्षमा बोल्ने वातावरण कसैलाई पनि नहोस्, हैन। अब त्यो अहिले बीचमा चाहिँ अरू विद्रोही सङ्गठनलाई सघाउने, इजरायलको प्रतिरोध गरिराख्ने, किन दीर्घकालीन युद्धमा गयो अब, र त्यो पनि छापामार गुरिल्ला युद्धमा गयो, त्यो लडाईँ गयो। अब यो 2-4 महिना जस्तो छोटो समयमा अब यो रोकिने वा टुङ्गिने सम्भावना छैन र इजरायलको पनि भारी क्षति भइरहेछ अहिले।
यद्यपि पश्चिमी मिडिया र इजरायलको आइडिएफले हैन अब उसको त्यहाँको चाहिँ तपाईको सेनाले सेन्सर गरेका समाचारहरू धेरै आइरहेछन् बाहिर। तर स्वतन्त्र क्षेत्रबाट आएका समाचार अनुसार इजरायलले दिनदिनै चाहिँ तपाईको अकल्पनीय क्षति बेहोरेको छ। मान्छे उसका सेना मर्नेदेखि लिएर उसका ट्याङ्कहरूको त ठुलो क्षति भइरहेका प्रत्यक्ष भिडियोहरू छरपष्ट आइरहेछन्। विशेष गरिकन के अरे चाहिँ तपाईको यो अफ्रिकन मिडिया युट्युबहरूमा र इन्डियन मिडियामा पनि धेरै आइरहेको छ अहिले। अब इरान निर्णायक लडाईँको तयारीमा चाहिँ अर्को योजना इरानले बनाएको छ। मलाई लाग्छ यसको पक्षमा धेरै देश आउँछन् अब हैन। जो यो प्रस्तावको पक्षमा उभिए नि 4 देश बाहेक भने मलाई लाग्छ बिस्तारै बिस्तारै सबै देशहरू निर्णायक कदमको उसमै जान्छन्। त्यो भएर मैले अनुमान गरेको पश्चिमाहरूको अपराधिक हिजोदेखिको सोच 100 वर्ष यताको अहिले हैन 1970 देखि ले बल्झाएको मुद्दा हो यो। यसमा या त फिलिस्तिन रहन्न या इजरायल रहन्न। अब दुईटा राज्य पनि मैले सम्भव देख्दिन। त्यहाँ दुईटा राज्य पनि मैले सम्भव देख्दिन। त्यो बन्दैन र अब कि इजरायली यहुदीहरूले पुरै त्यो क्षेत्र छोड्नुपर्छ र पश्चिमाहरूको शक्तिले जितेछ भने विश्वको ध्रुवीकरणमा पश्चिमाहरूको हात माथि परेछ भने फिलिस्तिनीहरू सबै त्यहाँबाट निस्कनुपर्छ र केही अरबी देशहरूले आफ्नो देश पनि गुमाउनुपर्छ। अहिले विश्वको ध्रुवीकरण हुँदा मैले त्यो सम्भावना देख्दिन हैन। अमेरिकन युरोपियनहरू जुन नाजुक हालतमा पुगे नि आज त्यो कोणबाट हेर्दा मैले अब उनीहरू कुनै शक्तिको रूपमा पुनर्स्थापित हुने सम्भावना मैले देख्दिन। त्यसकारणले मैले भनेको इजरायलको अन्त्यको सम्भावना बढी छ। यहुदीहरूले त्यो ठाउँ छोड्नै पर्ने स्थिति आउन सक्छ। अब यो चाहिँ तपाईको अर्को सङ्कट यो पश्चिमाहरूको अगाडि मात्रै होइन कि तपाईको अब अरब जगतमा एउटा ठुलो चाहिँ जनविद्रोहको सम्भावना देखिन थाल्यो। जस्तो साउदी, युएई, मोरक्को र बहराइनको जुन भूमिका देखा पर्यो नि त्यो बाहिर चाहिँ फिलिस्तिनको पक्षमा देखिने वक्तव्यबाजीमा, तर ठ्याक्कै त्यो अपराध इजरायलले गरिरहेको जो अपराध हो नि त्यसलाई ठ्याक्कै रोक्ने अथवा इजरायललाई ठेगान लगाउने प्रश्न आउँछ नि यिनीहरू ठ्याक्कै विरुद्धमा उत्रिने। अब यो जो दोहोरो रणनीतिबाट गए नि यसले यिनीहरूलाई डरलाग्दो सङ्कटमा फसायो र यिनकै देशभित्र अब एउटा ठुलो उथलपुथलका सम्भावनाहरू बढ्न थाले। किनभने भने त्यो पर्खाइमा त्यहाँको मान्छे धेरै पढिदेखि छ। किन भन्छ भने यी देशहरू अत्यन्तै निरङ्कुश र फासिस्ट शासक भएका देशहरू हुन्। जस्तो साउदीमा त पटक पटक कु हुन्छ हैन, त्यो परिवारभित्रै कु हुन्छ। अहिलेको बिल सलमान पनि चाहिँ योभन्दा अगाडिको उसलाई कु गरेर नै सत्तामा आएका हुन् र उनीहरू 24 घण्टा डराइरहेका हुन्छन् कतै हामीलाई कसले कु गरिदिन्छ। परिवारभित्रै हैन ज्यानी दुश्मनी छ र बाहिर जनमतमा चाहिँ उनीप्रति घृणा त्यस्तै छ। दमनले टिकेका शासन हुन् अमेरिकन सहयोगमा। युएई पनि त्यही हो। युएई त इस्लामिक देशहरूभित्र एउटा मात्र देश हो अहिले जसले इजरायलको निन्दा गर्न मानेन। सुरुमा हमासको विरोध गर्यो। यो लडाईँमा इजरायलले 100 वर्षदेखि गरेको अत्याचारको विषयमा बोलेन, उसले हमासको विरोध गर्यो। झन्नै त्यो आक्रमण के अरे चाहिँ आतंकवादी आक्रमण हो भन्ने भाषामा उसले नगर्यो। अब एउटा चाहिँ ध्रुवीकरण जस्तो अमेरिकनहरूले चलाए नि एक जमानामा कलर रिभोल्युसन। सोभियत सङ्घ कमजोर भइसकेपछि टुक्रिसकेपछि कलर रिभोल्युसनबाट संसारभरि आफ्नो अनुकूल नभएका सत्ताहरू उल्टाउँदै गए नि, पल्टाउँदै गए नि। अब त्यही स्थिति अब आउँदैछ। किन भन्छ भने यिनको ब्याकिङको रूपमा रहेका अथवा यिनलाई आठ भरोसा दिने अमेरिकनहरू कमजोर हुने भनेको अब यी अरबी देशहरू जो अमेरिका परस्तको रूपमा चाहिँ बदनाम छ संसारभरि अब यिनीहरूको सत्ता डगमगाउने स्थिति देखा परिरहेछ। अब यिनलाई सम्हाल्न कहाँ गाह्रो भइरहेछ भन्छ भने अब यिनको स्वार्थको विरुद्ध अब इजरायलको विरुद्धमा जाने, अमेरिकाको विरुद्धमा जाने यिनको मूल स्वार्थको विरुद्धमा हुन्छ। नजाने विश्व अर्कोतिर ढल्किसक्यो र त्यहाँको जनमत पनि त्यही ढङ्गले ढल्किसक्यो। अब यो विरोधाभासलाई सन्तुलनमा मिलाउनुको निम्ति उनलाई हम्मे पर्ने स्थिति आएको छ। र यसबाट मैले के देख्छु हुन्छ भने आज मैले निष्कर्ष निकाल्न खोजेको यो सानो छलफलमा मात्र अरब जगतमा एउटा हलचल आउँदैछ अब हैन। पश्चिमी जगत मात्र हैन, इजरायल हमास युद्धले पश्चिमी दुनियाँलाई मात्रै छेदविच्छेद पारेको छैन अथवा इजरायलको जो सामर्थ्यको कथा थियो नि त्यसलाई चाहिँ हावा साबित गरेको मात्र छैन कि त्यसले अब अरब जगतभित्र जो चाहिँ
पश्चिम परस्तको रूपमा परिचित देश सत्ताहरू थिए अथवा अमेरिकाका चाहिँ तपाईको दलालको रूपमा जो परिचित थिए, उनीहरूको अस्तित्वमाथि एउटा ठुलो सङ्कट र चुनौती अगाडि बढिरहेको छ र उनीहरू अर्को कहाँ डराइरहेछन्, एउटा चाहिँ आन्तरिक विद्रोहतिर डराइरहेछन्, अर्को उनलाई एउटा नराम्रो क्षति अहिले कहाँ भन्छ भने जस्तो हमास र चाहिँ इजरायल चाहिँ युद्धभन्दा अगाडि संसारले इस्लामहरूको नेता साउदी मान्दै आएको थियो, तर यो घटनापछि त्यसको ठाउँ इरानले लिइसक्यो। अब इरानले लिइसक्यो, त्यो ताकतको त रूपमा थियो नै, तर अब मध्यपूर्वभरि सुन्नी मुसलमानहरूको अत्यधिक ठुलो जनमत र सिया जनसङ्ख्या धेरै सानो भएको हुनाले शक्ति र सामर्थ्य र पुरानो सभ्यता हुँदाहुँदै पनि इरानले त्यो स्थान पाएको थिएन। तर इरानको अहिले भूमिका कस्तो छ भन्छ भने सिया र सुन्नीमा छैन हो, हैन। उता तपाईको यहुदी र चाहिँ अमेरिकनहरूसँग युरोपियनसँग लड्नको निम्ति सबै मुस्लिमहरूलाई एउटै झन्डामा ल्याउन कोसिस गरिरहेछ र हमास सुन्नी सङ्गठन हो, तर सबभन्दा ठुलो सहयोग इरानको छ। इरानले बृहत स्वार्थ हेरेर भूमिका खेलिरहेको छ, त्यसकारणले उसले साउदी अरबलाई विस्थापित गर्दैछ र उसले त्यो मार पनि झेल्नुपर्ने स्थिति आयो अब, हैन। सिङ्गो अरब जगतको नेताको रूपमा इरान स्थापित हुने एउटा उनलाई खतरा, दोस्रो आन्तरिक विद्रोहको खतरा। यो चाहिँ तपाईको कोर्सतिर चाहिँ अरब जगत गयो र यसको असरले कहाँ कहाँ उथलपुथल हो भन्न त सकिन्न, तर मलाई विश्वास छ ऊ उथलपुथल आउँछ। किन भन्छ भने युद्ध जति लामिन्छ नि, यस्ता अवसरवादी र दोहोरो भूमिका खेल्ने मान्छेहरू त्यत्तिकै गहिरो सङ्कटमा फस्दै जान्छन् र यसले सिङ्गो विश्वको शक्ति सन्तुलन र समीकरणमा भारी उतार चढाव ल्याउनेछ भन्ने कुरामा अब कुनै पनि शङ्का छैन।